हाम्रो सद्भाव सदैव बनिरहोस् र भगवती जगदम्बाको कृपाद्वारा यस क्षेत्रका समस्त भक्तजनहरूको मनोकामना माताले पूर्ण अवश्य गराउनुहुन्छ। यहाँ भूदेव हुनुहुन्छ, कथामा त्यागी, उहाँको शब्दहरू मैले पनि केही ग्रहण गरेँ, स्पष्टवादी निस्वार्थ निष्काम भावले। अहिले त कथाहरू प्रवचनहरू पनि साकाम भावको चल्छ, तर उहाँको निष्काम भाव, निष्काम भाव भएको मान्छे मात्रै समाजमा स्पष्ट बोल्न गर्न सक्छ। इच्छा आकाङ्क्षा राख्यो भने त्यसले केही गर्न सक्दैन। यदि इच्छा आकाङ्क्षा राख्थे भने आज म गएर दलितकोमा क्रिया गराउँदिन थिएँ होला। जसलाई जो जाँदैन पस्दैन, आज दलितकोमा गएर गरुड पुराण भन्नेलाई आज मेरो ब्राह्मण पण्डित परिषदले अध्यक्षको पदवी दिइरहनु भएको छ। हेर्नुहोस् त, कर्मभूमि हो यो, कर्म गर्नुपर्छ, यहाँ कर्मकै महत्त्व रहन्छ। म त सबैलाई भन्ने गर्छु, एडभाइजर होइन एक्टर बन, एडभाइस त जसले पनि गर्छ तर ग्राउन्ड जिरोमा सेवा गर्नुपर्छ। कोही हिन्दू जात नपुछो हिन्दूको, मेरो सिक्किममा मैले क्रान्ति छेडेको छु। हिन्दू राम भन्नु सक्यो, तर हामी त जात जात वर्ग वर्ग गोत्र गोत्र अझै धन गरिब, अहिले त समाजमा धनी र गरिब, धनी बित्यो भने ठेलाम ठेला हुन्छ, गरिब बित्यो भने मलामीसम्म पाउँदैन, एउटा शङ्ख बजाउनेसम्म कोही हुँदैन। यो दुर्भाग्य हो सनातनीहरूको, र यो यहाँ छैन, हाम्रोतिर अलिअलि छ, यहाँ त त्यस्तो छैन होला, यो नबनोस्। सनातन धर्म, हामी एकमुष्ट सनातनी, सम्प्रदायहरू पनि हो हाम्रो ठुलो छ, सम्प्रदाय हुन्छ, सम्प्रदायलाई मान्ने, तर सम्प्रदायको आरमा साम्प्रदायिक नहुने। मेरो सम्प्रदाय ठुलो, ढिस्काको सानो, यसको यो सानो र ठुलोको नौटङ्की गऱ्यो भने सनातन धर्म सकिन्छ। म पनि त कुनै सम्प्रदायलाई मान्छु होला, तर मैले कहीँ भनेकै छुइनँ मेरो सम्प्रदाय ठुलो। ठुलो सम्प्रदाय मान्थेँ भने म अनाथ आश्रममा गएर एउटा सेड्युल कास्टको डेड बडी काँधमा बोक्दिनँ थिएँ। ठुलो सानो खालि ईश्वर हुनुहुन्छ, सनातन धर्म। वेद, वेदभन्दा ठुलो कुनै शास्त्र छैन, अघि महाराजीले भन्नु हुँदैथ्यो, अहिले समाजमा आएको छ यो, हामी भागवत गीतालाई मान्छौँ, यो रामपल भन्ने गीता कहाँबाट आयो फेरि? यो हाम्रो सनातन धर्मलाई काट छाँट गर्दैछ। हामी अर्काको गर्दौँ न निन्दा, तर हाम्रो अस्तित्व हाम्रो विरासतमाथि पनि अर्काले गर्न पाउँदैन। हामी भागवत गीतालाई हामी स्वीकार गर्छौँ, यो दाल र भात खाएर लेखेका शास्त्रहरूलाई हामी त्यति मान्दैनौँ। हाम्रा ऋषिहरूले तपस्या गरेर बनाएका हुन् र हामी सतर्क हुनुपर्छ। हामी अरूको धर्मको निन्दा नगर्ने, तर आफ्नो धर्म संरक्षणको लागि हामीले जुनै पनि यदि चुनौती आइपऱ्यो भने हामीले गर्ने। र समय बहुत कम दिनुभएको थियो, मैले हजुरहरूको समय बेसी लिएछु, र सबै सबैलाई भगवतीको कृपा बनोस्। राष्ट्रवाद राज्यवाद सनातन धर्मको सदैव ध्वज विश्वमा फरफराइरहोस्, म यही कामनाको साथ आफ्नो वचनलाई पूर्ण विराम गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संगं शरणं गच्छामि, नमो बुद्ध नमो नारायण अस्तु। पक्षबाट एवं सम्पूर्ण विद्वत समाजको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र आयोजक समितिको पक्षबाट उहाँलाई हामी केही सम्वर्धना हामी गर्नेछौँ, र अबको जुन कार्यक्रम छ समितिको पक्षबाट हजुरलाई पस्किनुहुने छ, र म यो माइक्रोफोन समितिलाई सुम्पिँदैछु। हरि ओम। पण्डित समितिका अध्यक्ष हुनुहुन्छ, र उहाँले आज यहाँ आएर छोटो समयमा प्रवचन दिनुभयो, र आयोजक समितिले उहाँलाई धन्यवाद सहित उहाँलाई दोसल्ला अडाएर सम्मान जनाइरहेको छ। हाम्रो सभापति महोदय भुवन खनालज्यूबाट दोसल्ला अडाएर सम्मान गरिँदैछ। भुवन नेपाल र उहाँलाई स्मृति चिन्ह सहित अध्यक्ष, हाम्रो आयोजक समितिका अध्यक्षबाट
वहाँलाई प्रदान गरिँदैछ।